안녕하세요. नमस्ते, म विजय कुमार साई। आज हामी पढ्दैछौँ लेसन 17 युगाते छेजुदोय थानेओल्केयो भन्ने छ। युगाते भनेको बिदाको बेलामा छेजुदो कोरियाको एउटा चाहिँ घुम्न जाने ठाउँ हो। छेजुदो भन्ने ठाउँमा चाहिँ थानेओल्कयो गएर आउनेछु भनेर यहाँ भन्ने यो लेसन छ। यसको बारेमा हामी पढ्छौँ। अब चाहिँ यहाँ युगाते छेजुदोमा बिदाको बेलामा चाहिँ युगाते बिदाको बेलामा छेजुदो भन्ने ठाउँमा चाहिँ थानेओल्कयो गएर आउनेछु भन्ने चाहिँ लेसनमा चाहिँ अब यहाँ के भनेको छ भने सबभन्दा पहिला हाक्सुप आने स्टडी गाइडमा चाहिँ लर्निङ अब्जेक्टिभ सिकाइको उद्देश्यमा डिस्कसिङ पास्ट एक्सपिरियन्स एन्ड प्लानिङ टिप्स भनेको छ। यो भ्रमणको अनुभव र योजनाको बारेमा कुराकानी भनेर चाहिँ यहाँ राखेको छ। यो पार्टमा चाहिँ भ्रमण गर्दाको अनुभव र अनि योजनाको बारेमा कुरा गर्ने भन्ने चाहिँ सिकाइको उद्देश्य छ। ग्रामरमा चाहिँ आफोदा अफोदा यी हेर्नु, लकयो उल्कयो भने चाहिँ ने हो भन्ने कुरा छ। अनि अर्को भ्याकेबुलेरी एन्ड एक्सप्रेसनमा चाहिँ टुरिस्ट एट्र्याक्सन कोरियाको यो पर्यटकीय क्षेत्र एएनजी कोरियाको पर्यटकीय क्षेत्रको बारेमा छ र मिनिङहरू छ। इन्फर्मेसन एन्ड कल्चरमा चाहिँ के राखेको छ भने टुरिस्ट साइट इन कोरियाको यो पर्यटकीय क्षेत्र कोरियाको प्रसिद्ध पर्यटकीय क्षेत्रहरूको बारेमा चाहिँ यो यसको जानकारीको संस्कार छ। सबैभन्दा पहिला हामी चाहिँ थेवाई वार्तालाप 1 मा हेर्छौँ के छ। थेवाइल वार्तालाप 1 डायलग 1 मा छ। एउटा रियान्जी अर्को तुहान भन्ने दुईटा व्यक्तिको बारेमा चाहिँ कुराकानी भइरहेछ। पहिला हामी हेरौँ के भन्छ। सोधिरहेछ रियान्सिनुन छेजुदो खाफासयो भनेको छ। रियान्सिनुन छेजुदो भन्ने ठाउँमा चाहिँ खाफासयो गइ हेर्नु भएको छ वा जानु भएको छ भनेको छ। रियानले भन्छ ने खाफासयो हजुर गएको छु वा गइ हेरेको छु। छेजुदोगा अतिशय छ्वासयो त्यो छेजुदो भन्ने ठाउँ कस्तो छ? छ्वासयो राम्रो छ, राम्रो लाग्यो, कस्तो छ भनेर सोधिरहेछ। ने छङमल छ्वासयो हजुर साथी चाहिँ राम्रो लाग्यो भनेर चाहिँ यसले भनिरहेछ। अर्को थोकी विशेष गरी फादागा नोम आरामदावस्य ने छङमल छ्वासयो हजुर साँच्चै राम्रो लाग्यो अथवा राम्रो छ। थुकी विशेष गरेर चाहिँ फादागा नोम आरामदावस्य समुद्र एकदम ज्यादै नै चाहिँ आरामदावस्य भने रमणीय छ भनेर भनेको छ। त्यसपछि खुरेयो हो र छदो छेजुदो खाफोको छिपयो त्यसो हो र छदो मलाई पनि छेजुदो भन्ने ठाउँमा चाहिँ खाफोको छिपयो भने गइ हेर्न मन लागेको छ, म पनि त्यहाँ गइ हेर्न चाहन्छु भनेर यहाँ राखेको छ। सबैभन्दा पहिला फेरि एकछिन भने रियान्सी छेजुदो खाफासयो भनेको छ। सोधिरहेछ रियान्सी छेजुदो खाफासयो रियान्सी छेजुदो भन्ने ठाउँमा गइ हेर्नु भएको छ अथवा जानु भएको छ भन्ने अर्थ लाग्छ। ने खाफासयो हजुर गइ हेरेको छु वा गएको छु भन्ने अर्थ लाग्छ। छेजुदोगा अतिशय छ्वासयो छेजुदो कस्तो छ राम्रो छ भनेर सोधिरहेछ। ने छङमल छ्वासयो हजुर साँच्चै राम्रो छ अथवा साँच्चै राम्रो लाग्यो। थुकी विशेष गरेर फादागा नमु आरामदावस्य समुद्र एकदम चाहिँ आरामदावस्य समुद्र नमु धेरै नै आरामदावस्य भने रमणीय छ सुन्दर छ भनेर यहाँ भनेको छ। त्यसपछि अर्को चाहिँ खुरेयो हो र छदो मलाई पनि छेजुदो भन्ने ठाउँमा चाहिँ खाफोको छिपयो भने जान मन लागेको छ वा गइ हेर्न चाहेको छु गइ हेर्न मन लागेको छ भनेर यहाँ भनेको छ। रियान्सी व्यक्तिको नाम, छेजुदो ठाउँको नाम, यो कोरियाको एउटा पर्यटकीय स्थल हो। त्यहाँमा चाहिँ खाफासयो भने गइ हेर्नु भएको छ, खादा जानु, खाफासयो भनेको गइ हेर्नु भएको छ वा जानु भएको छ भन्ने अर्थ लाग्छ। आफोदा अफोदा यी हेर्नु कुनै काम गरी हेर्नु भन्ने अर्थ लाग्छ। ने भनेको हजुर भइहाल्यो, खाफासयो गएको छु वा गइ हेरेको छु। छेजुदो ठाउँको नाम, अतिशय भने कस्तो लाग्यो वा कस्तो थियो, छ्वासयो राम्रो थियो, कस्तो थियो राम्रो थियो भनेर सोधिरहेछ। ने भनेको हजुर छङमाल साँच्चै, छ्वासयो भने राम्रो लाग्यो वा राम्रो थियो। थुकी भनेको विशेष गरी, फादागा समुद्र, नमु भनेको धेरै ज्यादै,
आरुमदावता रमणीय हुनु सुन्दर हुनु, आरुमदावश्य भने रमणीय थियो वा सुन्दर थियो भन्नु पाइयो। खुरेयो हो र छदो मलाई पनि, छेजुदोए भने छेजुदो भन्ने ठाउँमा खादा जानु, खा गोसिप्ता भने चाहनु, खा फोको छिपयो गइ हेर्न चाहन्छु भनेको छ। थुकी भनेको स्पेसियल्ली विशेष। छनुन उन्दङ्गुल छुवायो, छनुन मलाई चाहिँ उन्दङ्गुल छुवायो व्यायाम मनपर्छ, थुकी विशेष गरी चाहिँ छुगुरुल छुवायो फुटबल मनपर्छ। मलाई चाहिँ व्यायाम त खेल मनपर्छ, त्यसमा पनि विशेष गरी फुटबल मनपर्छ भनेर भनेको छ। छनुन उन्दङ्गुल छुवायो मलाई फुटबल व्यायाम मनपर्छ, थुकी विशेष गरेर चाहिँ छुगुरुल छुवायो फुटबल चाहिँ मनपर्छ। हाङ्गुक उम्सिगुल छाजु मासिसय, हाङ्गुक उम्सिक कोरियन खाना, छाजु प्राय जसो चाहिँ मासिसय मिठो हुन्छ। हाङ्गुक उम्सिगुल छाजु मासिसय कोरियन खाना प्राय चाहिँ मिठो हुन्छ, थुकी विशेष गरेर फिफिम्फा मासिसय मिक्स भात चाहिँ झन् मिठो हुन्छ भनेर भनेको छ। हाङ्गुक उम्सिगुल छाजु मासिसय कोरियन खाना छाजु प्राय मासिसय मिठो हुन्छ, थुकी विशेष गरी फिफिम्फा भने मिक्स भात चाहिँ मासिसय मिठो हुन्छ भनेर भनेको छ। त्यसपछि अर्को यहाँ छ खुरेयो भने चाहिँ हो र अथवा त्यसो हो र भन्ने अर्थ लाग्छ। खुरेयो हो र अथवा साँच्चै भन्ने अर्थ लाग्यो। थाम्जुबुथ आउँदो हप्तादेखि, थाम्जु भने नेक्स्ट विक, थाम्जुबुथ आउँदो हप्तादेखि खागु होइसाएछ इराल्कयो काम गर्नेछु भनेर भनेको छ। थाम्जुबुथ आउँदो हप्तादेखि खागु होइसाएछ फर्निचर कारखानामा चाहिँ फर्निचर कम्पनीमा चाहिँ इराल्कयो काम गर्नेछु भनेर भनेको छ। खुरेयो साँच्चै हो अथवा हो र, छाल्दुन्ने हो भने राम्रो भयो त वा राम्रो भयो नि भनेको छ। छाल राम्रो हुनु दुईटा, छाल राम्रो दुईटा हुनु, ने भने चाहिँ नित छ त, छाल्दुन्ने हो भने राम्रो भयो त राम्रो भएछ नि भन्ने अर्थ लाग्छ। थाम्जुबुथ खागु होइसाए इराल्कयो आउँदो हप्तादेखि फर्निचर कारखानामा काम गर्नेछु भनेर भनिरहेछ। खुरेयो हो र अथवा साँच्चै, छाल्दुन्ने हो भने राम्रो भएछ नि, राम्रो भएछ त। अब यसको लिसनिङ सुनौ, त्यसपछि हामी चाहिँ अगाडि बढौँला। 17화 휴가 때 제주도에 다녀올 거예요. 대화 1. 리한 씨는 제주도에 가봤어요? 네, 가봤어요. 제주도가 어땠어요? 좋았어요? 네, 정말 좋았어요. 특히 바다가 너무 아름다웠어요. 그래요? 저도 제주도에 가보고 싶어요. अब यहाँ प्रश्न गरेको छ, रियान्सी अदिए खाफासय, रियान्सी कहाँ गई हेरेको छ, रियान्सी अथवा रियान्सिनु अदिए खाफासय, रियान्सी कहाँ गएको छ वा कहाँ गई हेरेको छ भने छेजुदोमा गएको थियो। छेजुदोगा अतेसय, छेजुदो भन्ने ठाउँ कस्तो थियो भन्दाखेरि फादागा आरुमदावयो समुद्र के थियो त रमणीय थियो वा राम्रो थियो भनेको छ। अब चाहिँ एहेङजी भनेको चाहिँ पर्यटकीय क्षेत्र, एहेङजी पर्यटकीय क्षेत्र। अब चाहिँ अवी शब्द भण्डार, टुरिस्ट अट्र्याक्सन भनेर राखेको छ यहाँ। सान पहाड, थोङ्गोल गुफा, मोक्फ्यो झरना, होसु ताल, खाङ भनेको नदी, फादा समुद्र, सम भनेको चाहिँ टापु, ओन्छन भने यो तातो पानी भन्ने अर्थ लाग्छ, ओन्छन तातो पानी। त्यसै अर्को युजगजी भने चाहिँ यो ऐतिहासिक क्षेत्र, प्राचीन क्षेत्र, सरी युजगजी भने ऐतिहासिक क्षेत्र, मिनसोक्छन भने प्राचीन गाउँ पुरानो गाउँ, नोरीखोङ्गन भने यो चाहिँ फोनपाल भइहाल्यो, थुरामा छ्वारेङजी भने यो ड्रामा सुटिङ हुने क्षेत्र। त्यसै अर्को छ यहाँ फेरि एकछिन रिपिट गर्ने, सान भनेको पहाड, थोङ्गुल गुफा, फोक्फो भने झरना, होसु भनेको ताल, खाङ भनेको नदी, फादा समुद्र, सम भनेको टापु, ओन्छन भने यो तातो पानी पोखरी हो तातो पानी। यस्तो तातो पानी नेपालमा पनि छ।
युजक्जी भने चाहिँ ऐतिहासिक क्षेत्र, युजक्जी भने चाहिँ यो ऐतिहासिक क्षेत्र। मिन्सोक्सन भने चाहिँ प्राचीन गाउँ, पुरानो गाउँ। अनि चाहिँ नोरी खोङन भने यो फन पार्क, खेल्ने ठाउँ। थुरामा छ्वारेङ्ची, थुरामा भनेको ड्रामा, छ्वारेङ्जी भने सुटिङ गर्ने ठाउँ, ड्रामा सुटिङ हुने क्षेत्र। र आरुमदाप्ता भने रमणीय हुनु, सुन्दर हुनु, रमणीय हुनु। युमेङ आदा भने फेमस हुनु, फेमस, प्रख्यात हुनु। खेङ्ची भने दृश्य, छोथा भने राम्रो हुनु, खेङ्चीका छोथा दृश्य राम्रो हुनु। सारामदुरी मान्छेहरू चाहिँ छिन्जेल आदा भने दयालु हुनु, मान्छेहरू चाहिँ दयालु हुनु भन्ने छ। खुरिमे माजुन फ्योन फोगिएछ खोल्ला नहोस्यो भनेको छ। खुरिमे माजुन फ्योन चित्रमा मिल्ने अभिव्यक्ति चाहिँ फोगिएछ, उदाहरणबाट खोल्ला छानेर नहोस्यो राख्नुहोस्। अब यो चित्रमा चाहिँ के छान्दा राम्रो हुन्छ यहाँ चाहिँ राखेको छ। आरुमदाप्ता भने सुन्दर हुनु, युमेङ आदा भने फेमस हुनु, खेङ्चीका छोथा भने दृश्य राम्रो हुनु, सारामदुरी छिन्जेल आदा मान्छेहरू दयालु हुनु। जस्तै आरुमदाप्ता सुन्दर, रमणीय हुनु, युमेङ आदा फेमस हुनु, खेङ्ची दृश्य छोथा राम्रो हुनु, सारामदुरी मान्छेहरू छिन्जेल आदा दयालु हुनु। 1 नम्बरको यहाँ सहयोग गरेको छ भने मान्छे दयालु हुनु पर्यो, सारामदुरी छिन्जेल आदा मान्छे दयालु हुनु। 2 नम्बरको राम्रो छ, आरुमदाप्ता राख्ने, सुन्दर हुनु, रमणीय हुनु। 3 नम्बरको धेरै मान्छे गइरहेछन् भने युमेङ आदा फेमस हुनु। 4 नम्बरको यस्तो छ भने यसलाई खेङ्चीका छोथा दृश्य राम्रो हुनु, सिन चाहिँ राम्रो हुनु भनेर भनेको छ। त्यसै अर्को चाहिँ मुनपप ग्रामर। मुनपप ग्रामर 1 मा चाहिँ आफोदा अफोदा यी हेर्नु, कुनै काम गरी हेर्नु भन्ने अर्थ लाग्छ। यदि शब्दको अन्तिम भोवेल आ र वा आउँदा आफोदा, अरू अवस्थामा अफोदा, हादालाई चाहिँ के बनाउने, हेफोदा बनाउने, जो चाहिँ हामीले पहिला ग्रामरमा पढिसकेका छौँ। त्यो ग्रामरमा हेर्दा हुन्छ तपाईँले। त्यो पनि एकछिन भन्छु। आ अफोदाको अर्थ हो यी हेर्नु, जस्तै मगफोदा खाइ हेर्नु, साफोदा किनी हेर्नु, खाफोदा गई हेर्नु, मान्नाफोदा भेटी हेर्नु भन्ने अर्थ लाग्छ। कुनै कामको चाहिँ गरेर हेर्नु भन्ने अर्थ लाग्छ। र कस्तो अवस्थामा जोड्ने भन्दाखेरि यदि भिएसटीको अन्तिम भोवेल आ र वा आउँदा, यदि भिएसटीको अन्तिम भोवेल आ र वा आउँदा चाहिँ आफोदा, जस्तै खादालाई खाफोदा, जानुको गई हेर्नु, मासिदालाई चाहिँ मास्याफोदा, इलाई हटाएर यफोदा, मास्याफोदा, पिउनुको पि हेर्नु, मक्ता खानु, मगफोदा खानुको चाहिँ खाइ हेर्नु, मखफोदा खाइ हेर्नु। हादा भन्ने भवलाई हेफोदा बनाइन्छ। खोङ्गु आदा अध्ययन गर्नु, खोङ्गु हेफोदा भने चाहिँ अध्ययन गर्नुको अध्ययन गरी हेर्नु। उन्दोङ आदा व्यायाम गर्नु, उन्दोङ हेफोदा भने चाहिँ व्यायाम गर्नुको व्यायाम गरी हेर्नु भन्ने अर्थ लाग्छ। कुनै काम गरी हेर्नु भन्ने अर्थ लाग्छ। अब यहाँ चाहिँ इ ओसुल इब बोस्यो भन्छ। इ ओसुल इब फोस्यो, यो कपडा चाहिँ लगाइ हेर्नुहोस् भनेर भनेको छ। इ ओसुल यो कपडा चाहिँ इप्ता लगाउनु, इब फोस्यो भने लगाइ हेर्नुहोस्, यो कपडा लगाइ हेर्नुहोस् हुन्छ। छेजुदोए खाफासयो, छेजुदो भन्ने ठाउँमा खाफासयो भने गई हेर्नु भएको छ अथवा जानु भएको छ भन्ने अर्थ लाग्छ। ने खाफासयो हजुर गई हेरेको छु। थुवान्सिनुन हानबन खाबोस्यो, थुवान्सी दो, थुवान्सी दो, थुवान्सी पनि हानबन एकपटक चाहिँ खाबोस्यो गई हेर्नुहोस् भनेर भनेको छ। हाङ्गुगे इसुल्ते कोरिया हुँदाखेरि एहेमुल भ्रमण मानि हेफोगो सिफयो, भ्रमण मानि भनेको धेरै, हादा गर्नु, हेफोगो सिफयो भनेको यो गरी हेर्न चाहन्छु भनेर भनेको छ। इ ओसुल इब बोस्यो, यो कपडा लगाइ हेर्नुहोस्, इप्ता लगाउनु, इब बोस्यो लगाइ हेर्नुहोस्। छेजुदोए, छेजुदो भन्ने ठाउँमा खादा जानु, खाफासयो भने गई हेर्नु भएको छ, गई हेर्नु भएको छ भनेर प्रश्न गरेको छ। ने खाफासयो हजुर गई हेरेको छु। थुवान्सिदो, थुवान्सी पनि हानबन भनेको एकपटक खादा जानु, खापोस्यो गई हेर्नुहोस्, सेयो उस्यो कर्तनुहोस्। हाङ्गुगे इसुल्ते कोरिया हुँदाखेरि एङ भ्रमण चाहिँ मानि हादा धेरै गर्न भनेपछि हाङ्गुगे इसुल्ते कोरिया हुँदा एङुल मानि हेफोगो सिपयो, भ्रमण धेरै गरी हेर्न चाहन्छु भनेर भनेको छ। अब यहाँ चाहिँ विशेष जानकारीमा राखेको छ आफोदा अफोदाको बारेमा भनिरहेको छ। यहाँ यदि शब्दको अन्तिम भोवेल आ र वा आउँदा आफोदा, अरू अवस्थामा अफोदा, हादालाई हटाएर के बनाउने, हेफोदा बनाउने भनेर चाहिँ हामीले पढिसकेका छौँ। त्यही ग्रामरमा गएर हेर्दा पनि हुन्छ। हाङ्गुक उम्सिगुल कोरियन खाना, मक्ता खानु, मग फोस्यो खाइ हेर्नुहोस् भनेको छ। हाङ्गुक उम्सिगुल कोरियन खाना, मक्ता खानुको मग फोस्यो खाइ हेर्नुहोस्। सौल थाहा हो भने सौल टावरमा
सौल थाव सौल टावरमा चाहिँ खाँदा जानु अनि खा बस्यो भनेपछि गई हेर्नुहोस्। सौल थावे सौल टावरमा चाहिँ खा बस्यो गई हेर्नुहोस् भनेर यहाँ भनिरहेछ। त्यसै अर्को यहाँ चाहिँ खुरिमुल फोको चित्र हेरेर फोकी छरम उदाहरण जस्तै आफोदा अफोदा सायुङेस मुन्चाङ वन्चाङ आस्यो भनेको छ। खुरिम फोको चित्र हेरेर फोकी छरम उदाहरण जस्तै आफोदा अफोदालाई सायुङेस प्रयोग गरेर मुन्चाङ वाक्य चाहिँ वन्चाङ आस्यो पुरा गर्नुहोस् हुन्छ। चित्र हेर्ने अनि आफोदा अफोदा गरेर प्रयोग गरेर वाक्यलाई पुरा गर्ने हुन्छ। छेजुदोए खाफासयो भनेको छ। छेजुदोए ठाउँको नाम छेजुदो भन्ने ठाउँमा खाफासयो गई हेर्नु भएको छ भनेर सोधेको छ। छेजुदोए खाफासयो छेजुदोमा गई हेर्नु भएको छ भन्नु पर्यो। अब यहाँ चाहिँ स्विमिङ गर्नु स्विङ हादालाई स्विङ एफासयो भन्नु पर्यो। फादागा यस समुद्रमा स्विङ एफासयो लेख्ने स्विङ एफासयो फादागा यस समुद्रमा चाहिँ स्विङ एफासयो स्विमिङ गरी हेर्नुभयो भनेर भन्ने। फादागा यस समुद्रमा चाहिँ स्विङ एफासयो पौडी खेली हेर्नु भएको छ भनेर भन्ने। हानबोक भने यहाँ चाहिँ फुलगोगी यो मासु फुलगोगी चाहिँ गोरुको पोल्या मासु फुलगोगी मक्ता खानुलाई मग फास्यो भन्नु पर्यो। फुलगोगी मग फास्यो फुलगोगी खाइ हेरेको छु भनेर भन्नु पर्यो। अथवा प्रश्न गर्दा पछाडि क्वेसन मार्क राख्न पनि पाइन्छ। फुलगोगी मग फास्यो फुलगोगी खाइ हेर्नु भएको छ भनेर भन्न पाइन्छ। हानबोक भने कोरियाको औपचारिक पोसाक कोरियाको परम्परागत पोसाक त्यो चाहिँ इप्तालाई चाहिँ इब फास्यो। हानबोगुल इब फास्यो भन्ने यो कोरियन पोसाक लगाइ हेर्नुभयो अब लगाइ हेर्नु भएको छ भनेर भन्ने। त्यसै अर्को चाहिँ खिम्ची यो राखिरहेछ बनाउँदैछ भने खिम्ची थाम्गा भनेर राख्नु खिम्ची बनाउनु। खिम्ची यो राख्नु भनेको कस्तो नि अचार राख्नु खिम्चीको अचार राख्नु पछि खानलाई भनेर त्यसलाई यो थाम्गा फास्यो भन्नु पर्यो। खिम्चीरुल थाम्गा फास्यो खिम्ची यो राखी हेर्नु भएको छ खिम्ची राखेको अनुभव छ भने जस्तै हो। यहाँ चाहिँ लेख्ने फादायस स्विङ ए फास्यो फादायस समुद्रमा चाहिँ स्विङ ए फास्यो स्विमिङ गरी हेर्नु भएको छ। फुलगोगी रुल मग फास्यो फुलगोगी खाइ हेर्नु भएको छ। हानबोगुल इब फास्यो कोरियन पोसाक लगाइ हेर्नु भएको छ। खिम्ची रुल थाम्गा फोस्यो खिम्ची राखी हेर्नु भएको छ भनेर भन्न पाइयो। त्यसपछि तलतिर जाउँ। थेवाई वार्तालाप 2 आएछ। वार्तालाप 2मा के भनेको छ भने एउटा थुवान भन्ने व्यक्ति छ यहाँ पनि अर्को सुरुसु भन्ने दुईटा व्यक्ति छन् यहाँ पनि। पहिला चाहिँ सोधिरहेछ सुरुसी हिउगाते म हाल्कयो भनेर सोधिरहेछ। सुरुजीले बिदाको बेलामा के गर्ने हो भनेर सोधिरहेछ। छिङ्गो आगो सराक सान्ने खाल्कयो साथीसँग सराक पहाडमा चाहिँ जानेछु। थुवानसिनुन म हाल्कयो थुवानजीले चाहिँ के गर्ने हो भनेर भन्दा छनुन म चाहिँ छेजुदो भन्ने ठाउँमा थाने ओल्कयो गएर आउनेछु भन्छ। फियङ्गी फ्यो 700 फियङ्गी फ्यो प्लेनको टिकट 700 किन्नु भयो भनेर सोधिरहेछ। ने हजुर सुखसोधो भने यो बस्ने ठाउँ पनि बसोबास गर्ने ठाउँ पनि फल्छ पहिले नै थाहा सबै एया खेस्छ भने बुकिङ गरिसके। सुरिसी इवन युगाते म हाल्कयो सुरिजीले यो पटकको बिदामा के गर्नुहुन्छ भनेर सोधिरहेछ। छिङ्गु आगो सराक साने खाल्कयो छिङ्गु आगो साथीसँग सराक सान भने सराक पहाडमा चाहिँ खाल्कयो जानेछु साथीहरूसँग सराक पहाडमा जानेछु। थुवानसिनुन म हाल्कयो बरु थुवानजीले चाहिँ के गर्ने भन्दा छनुन छेजुदो एक थाने ओल्क्यो म त छेजुदोमा चाहिँ गएर आउनेछु भनेर भनेको छ। फियङ्गी फ्योनुन 700 प्लेनको टिकट किन्नु भयो त भनेर सोधेको छ। ने सुक्सोदो फल्छ था एया खेस्छ हजुर सुक्सोदो भने बस्ने ठाउँ पनि फल्छ पहिले नै थाहा सबै एया खेस्छ बुकिङ गरिसक्यो भनेर यहाँ भनेको छ। सबैभन्दा पहिला सुरुसी व्यक्तिको नाम इभन युगाते यो पटकको बिदामा म भनेको के हाल्कियो भने फ्युचर टेन्स जस्तै हो। हाल्कियो भने के गर्ने हो के गर्नुहुन्छ भनेर सोधेको छ। छिङ्गु साथी आगो भनेसँग सराक भन्ने ठाउँको नाम सान भन्ने पहाड सराक भन्ने पहाड भन्यो है। सराक साने सराक भन्ने पहाडमा खादा जानुलाई खाल्कयो भने जानेछु वा जाने हो। थुवान्सी व्यक्तिको नाम म भनेको के हाल्कियो भने गर्ने हो। थुवान्सीले के गर्ने हो भन्दा यहाँ थुवानले भन्छ छनुन म चाहिँ छेजुदो कोरियाको यो पर्यटकीय ठाउँ त्यो छेजुदो भन्ने ठाउँमा थाने ओल्कयो गएर आउनेछु। थानिँदा जाने आउने गर्नुबाट
थाने ओल्कियो थानिदा भनेर पढाएको थियौँ, जो जाने आउने गर्नु भन्ने मिनिङ त्यहीबाटै बनायो। थाने ओल्कियो गएर आउनेछु। त्यसो भए फियङ्गी फेनुन 700 भनेर सोधिरहेछ। फियङ्गी फ्यो भने प्लेनको टिकट, फियङ्गी प्लेन फ्यो भने टिकट 700 किन्नुभयो भनेर चाहिँ सोधिरहेछ। ने हजुर सुक्सोदो भने बस्ने ठाउँ, वासस्थान पनि फल्छ, पहिले नै थाहा सबै या खेस्छ भने बुकिङ गरिसके भनेर भनेको छ। अब यहाँ इभन भनेको एकपटक, छिनान भने गत र थाम भने अर्को, तिनवटा कुरा छ। इभन भनेको यो, छिनान भने गत, थाम भने अर्को। पहिला हेर्छौँ। इभन छुमारे थेनिसु छिरा खायो। इभन छुमारे यो सप्ताहमा चाहिँ थेनिसु छिरा टेनिस खेल्न चाहिँ खायो भने जान्छौँ भनेर भनेको छ यहाँ। इभन छुमारे थेनिसी छिरा खायो, यो सप्ताहमा चाहिँ टेनिस खेल्न जान्छौँ। छिनाने हाङ्गुगे वास्यो। छिनान भने गत, हे भने वर्ष। छिनाने गत वर्षमा चाहिँ हाङ्गुगे कोरिया वास्यो भनेको आएँ अथवा आएको हो भनेर भनेको छ। छिनाने गत वर्ष हाङ्गुगे वास्यो कोरिया आएँ भनेर भनेको छ। थाम युगाते अर्को बिदाको बेलामा छेजुदो, छेजुदो भन्ने ठाउँमा खाल्कयो भने चाहिँ यहाँ जानेछु भनेर भनेको छ। थाम युगाते युगाएनुन अर्को बिदामा चाहिँ छेजुदो भन्ने ठाउँमा खाल्कयो जानेछु भनेर भनेको छ। त्यसो अब यतापट्टि के छ, यो चाहिँ यहाँ तेको अर्थ ने बेला, कुनै काम गर्ने बेला, कुनै काम गर्दाखेरि भनेर चाहिँ यहाँ भन्ने अर्थ लाग्छ। लते उल्टेबाट यो भोवेल यो नाउनमा आउँदा चाहिँ लते उल्टे भएर, भिएसटीमा आउँदा लते अथवा उल्टे भएर आउँछ। नाउनमा छ भने ते मात्रै भन्ने अर्थ लाग्छ यहाँ। ओनुल छमसिद्धे भनेको चाहिँ यो आज दिउँसोको बेला अथवा दिउँसोको समयमा म मगस्य के खानुभयो भनेर भनेको छ। लते उल्टेको अर्थ चाहिँ त्यो मोमेन्ट, एउटा अवस्था जनाउँछ, जस्तै कुनै त्यो समयमा त्यो बेला भन्ने अर्थ लाग्छ। अनि चाहिँ एक्सन भर्बमा छ भने त्यो काम गर्दाखेरि, त्यो काम गर्ने बेला भन्ने अर्थ लाग्छ। ओनुल छमसिम्ते आजको दिउँसोको खाना समयमा म मगुस्य के खानुभयो, आज दिउँसोको खाना छमसिम्ते दिउँसोको खानामा चाहिँ म मगस्य के खानुभयो भन्दा यहाँ अब फाङआग भने चाहिँ यो भ्याकेसन बिदाको बेला। फाङआग ते बिदाको बेला अथवा बिदा हुँदाखेरि खोयाङ्गे खाल्कयो गाउँमा जानेछु। फाङआग ते भने बिदा हुँदाखेरि वा बिदाको बेलामा, त्यो बेलामा चाहिँ खोयाङ्गे खाल्कयो गाउँमा जानेछु। खोयाङ्गे गाउँमा, खाल्कयो भने चाहिँ जानेछु। अब चाहिँ त्योको अर्थ कुनै समयमा, एट द मोमेन्ट भनेको छ, कुनै समयमा। र यो चाहिँ नाउनमा आउँदा यो भयो, अनि त्यो चाहिँ केमा आउँदा भन्दाखेरि भबमा आउँदा यसको अर्थ ने बेला, दाखिरी भन्ने अर्थ लाग्छ। जस्तै ओनुन छमसिम्ते म मगस्य, आज दिउँसोको खाना खाने बेला चाहिँ म मगस्य के खानुभयो अथवा दिउँसोको खानामा चाहिँ के खानुभयो भनेर यहाँ सोधिरहेछ। फाङआग ते बिदाको बेलामा अथवा बिदामा खोयाङ्गे खाल्कयो गाउँमा जानेछु भनेर भनेको छ। त्यसपछि हामी तल प्रश्नमा हेर्छौँ, यसको लिसनिङ सुनौँ, त्यसपछि अगाडि बढौँ। 대화 2. 수루 씨, 이번 휴가 때 뭐 할 거예요? 친구하고 설악산에 갈 거예요. 투안 씨는 뭐 할 거예요? 저는 제주도에 다녀올 거예요. 비행기 표는 샀어요? 네, 숙소도 벌써 다 예약했어요. अब अगाडितिर जाउँ। सुरुसी इबन युगाते म हाल्कयो भनेर भनेको छ। सुरुजीले इबन युगाते यो पटकको बिदाको बेलामा चाहिँ म हाल्कयो के गर्ने हो, के गर्नुहुन्छ भनेर भनेको छ। सुरुसीले के गर्ने भनेको छ यहाँ, सराकसाने खाल्कयो सराकसानमा चाहिँ जानेछ भनेर भनेको छ। थुवान्सी युगाते अदिए खाल्कयो, थुवान्सी कहाँ जानेछ, छेजुदोमा जानेछ। यो चाहिँ अघि माथिको थेवा इको च्याप्टर
त्यो वार्तालापको चाहिँ जस्तोको तस्तै यहाँ राखेको केही छैन त्यहाँ। सुरुसी इभन हिउगाते मल्क्यो। सुरुसी भन्ने व्यक्तिले इभन एकपटक हिउगाते बिदाको बेला मल्क्यो के गर्नेछ भने चाहिँ संरक्षणमा जाने भनेको थियो। त्यही भएर संरक्षण खालको संरक्षणमा सडक पहाडमा जानेछ। थुवान हिउगाते म अधिक खालका थुवान भन्ने व्यक्ति हिउगाते बिदाको बेलामा अधिक खालका कहाँ जाने भनेको छ भने छेजुदोमा जाने भनेको थियो। त्यही छेजुदो लेख्ने। अब यहाँ सुक्सो सुक्सो भनेको चाहिँ के राखेको छ भने यहाँ वासस्थान बस्ने ठाउँहरूको बारेमा चाहिँ राखेको छ। बस्ने ठाउँहरू अहिले चाहिँ के छन् भने होटल होटेल भनेको चाहिँ होटेल भयो। खोन्दो यो रिसोर्ट ठुलो होटल भन्ने अर्थ लाग्छ। एगान होस्टेल अथवा गेस्ट हाउस। मिनबाग होमस्टे। फेन्सन रिसोर्ट र युसु होटेल भने युथ होटेल भनेर चाहिँ सबै यहाँ होटेलका नामहरू दिइरहेछ। होटेल भनेको होटेलहरू। खोन्दो भने ठुलो भिआइपी होटेल। अनि यहाँ चाहिँ एगान भने गेस्ट हाउस होस्टेल। मिनबाग भने होमस्टे यो गाउँ साइडतिर दुर्गमतिर हुन्छ। फेन्सन भने रिसोर्ट भइहाल्यो। युसु होटेल भने युथ होस्टेल। विशेष युथ होस्टेलको बारेमा चाहिँ यो बस्ने ठाउँहरूको बारेमा चाहिँ भयो। अब त्यसपछि यहाँ मिनिङहरू राखेको छ। औ शब्द भण्डार यी भनेको 2 शब्द भण्डार 2 मा एयङ छुनबिवा वाल्दम भनेर भनेको छ। यहाँ भ्रमणको तयारी र क्रियाकलापको बारेमा भनेको छ। एयङ छुनबिवा भ्रमणको तयारी र वाल्दम एक्टिभिटिज क्रियाकलापको बारेमा भनेको छ। अब भ्रमणको मिनिङहरू सबभन्दा पहिला एहेङ भ्रमणको लागि खेयु गाधा योजना बनाउनु। एयङ भ्रमणको खेयु गाधा योजना बनाउनु। एयङ भने भ्रमणको छुन्बी आधा भनेको तयारी गर्नु। भ्रमणको लागि चाहिँ तयारी गर्नु। फियो भनेको टिकट सादा किन्नु टिकट किन्नु। सुक्सो भने बसोबास गर्ने ठाउँ बस्ने ठाउँ। एया खादा बुकिङ गर्नु बस्ने ठाउँ चाहिँ बुक गर्नु। एयङ खेयु गाधा भ्रमणको योजना बनाउनु। एयङ छुन्बी आधा भ्रमणको तयारी गर्नु। फियो सादा टिकट किन्नु। सुक्सो बस्ने ठाउँ चाहिँ एया खादा भने बुकिङ गर्नु। रिसोर्टमा बस्ने गेस्ट हाउसमा बस्ने कहाँ बस्ने चाहिँ त्यो चाहिँ बुकिङ गर्नु। अनि छिमुल सादा भने सामान प्याक गर्नु। छुलबाल आधा प्रस्थान गर्नु। अब त्यहाँदेखि कुन ठाउँ जाने हो त्यो ठाउँको लागि प्रस्थान गर्नु। त्यहाँबाट छुट्नु भने थोसा गाधा पुग्नु। जुन ठाउँमा जाने भने त्यहाँ पुग्नु थोसा गाधा पुग्नु। छिमुल फुल्दा भने सामानहरू खोल्नु। प्याक गरेको सामानहरू खोल्नु छिमुल फुल्दा। त्यसै मोक्ता भने रहनु बस्नु स्टे मोक्ता बस्नु। फाङ्मुलगन सङ्ग्रहालय खल्ला माता भनेको अवलोकन गर्नु। फाङ्मुलगन सङ्ग्रहालय चाहिँ खल्ला माता भनेको अवलोकन गर्नु। सङ्ग्रहालय चाहिँ अवलोकन गर्नु। छुक्जे भने महोत्सव। खुगेङ आधा भने अवलोकन गर्नु। छुक्चेरुल खुगेङ आधा महोत्सव चाहिँ अवलोकन गर्नु। खिनेमफुम भने चाहिँ स्मारक भन्छ सादा भने किन्नु। यो चाहिँ स्मारक भने यो कुनै ठाउँमा गएको त्यहाँको चाहिँ चिनो भन्छ। खिनेमफुम चिनो सादा भने किन्नु। जस्तै विदेशीहरू नेपालमा आएपछि किन्छ पशुपतिमा आए पशुपति मन्दिरको चिन्ह अब जस्तै नेपालीहरू मनोकामना गएपछि मनोकामनाबाट मनोकामना मन्दिरको फोटो भएको पिक्चर किन्छन्। त्यस्तै चाहिँ केही न केही त्यो ठाउँको चाहिँ केही चिनो चाहिँ किन्नु भन्ने अर्थ लगाओ। एयङ भ्रमण खेयु गाधा योजना बनाउनु भ्रमणको लागि योजना बनाउनु। एयङ भ्रमण छुन्बी आधा तयारी गर्नु भ्रमणको तयारी गर्नु। फियो टिकट सादा किन्नु टिकट किन्नु। सुक्सो बस्ने ठाउँ चाहिँ एया खादा भने बुकिङ गर्नु बस्ने ठाउँको चाहिँ बुकिङ गर्नु। छिम सामान सादा भनेको प्याक गर्नु सामान प्याक गर्नु। छुलबाल आधा प्रस्थान गर्नु जुन ठाउँमा जाने हो त्यो ठाउँमा चाहिँ यहाँबाट गाडी छोड्नु। थोसा गाधा पुग्नु। छिमुल फुल्दा सामान खोल्नु। मोक्ता भने बस्नु रहनु। अनि फाङ्मुलगन सङ्ग्रहालय खोल्न माता अवलोकन गर्नु। छुक्चे भने महोत्सव अथवा चाडपर्व चाहिँ खुगेङ आधा भने ख्युगेङ आधा अवलोकन गर्नु। खिनेमफुन भने स्मारक वा चिनो सादा किन्नु भनेर भनेको छ। अब यहाँ खुरेमे माजुन फेउन खाली ठाउँमा मिल्ने अभिव्यक्ति चाहिँ पुगिएछ। उदाहरणबाट खोल्ला छानेर नउस्यो राख्नुहोस् भनेर भनेको छ। खाली ठाउँमा के मिल्छ त्यो चाहिँ उदाहरणबाट छानेर राख्ने भनेको छ। यो चाहिँ के गरे हो खिनेमफुम सादा स्मारक अथवा चाहिँ चिनो किने हो। 2 नम्बरको फाङ्मुलगन खल्न मादा सङ्ग्रहालय अवलोकन गरेको मिनिङ हो। यहाँ चाहिँ एयङसा ट्राभल एजेन्सी भनेको चाहिँ
यो चाहिँ फेरुल सादा टिकट किनेको, लास्ट चाहिँ छिमुल सादा सामान प्याक गरेको भइहाल्यो। त मिनिङहरू भयो। अब यहाँ चाहिँ अर्को मुनपप ग्रामरमा छ लक्यो उल्क्यो भनेर चाहिँ यहाँ ग्रामर राखेको छ भिएसटीमा। लक्यो उल्क्यो भनेर चाहिँ यो फ्युचर टेन्सको काम गर्छ। कुनै काम पछि गर्नेछु भनेर यहाँ भन्दा प्रयोग गरिन्छ। भोबेल आउँदा लक्यो जोडिन्छ, कन्सोनेन्ट आउँदा के जोडिन्छ? उल्क्यो जोडिन्छ। लल्यो उल्ल्यो लक्यो उल्क्यो लकब्निदा उल्कब्निदा लकाया उल्काया यो सबै गेस सुम्निदा जस्तै हो भनेर हामीले पहिला पढाएका छौँ। यदि यो कन्फ्युज हुनुहुन्छ भने त्यहाँ चाहिँ टेन्समा गएर हेर्नुभयो भने राखेको छ त्यहाँ सबै। कन्सोनेन्ट आउँदा उल जोड्ने, भोबेल आउँदा ल जोड्ने। र छ भने रमा ल नै जोडिन्छ। इक्ता पढ्नु, इल्गुल के हो भने यो पढ्नुको पढ्ने हो वा पढ्ने छ भन्ने अर्थ लाग्छ। पढ्ने हो, पढ्ने छ, पढ्ने छु भन्ने अर्थ लाग्छ। छादा सुन्नु, छाल्ले भने सुन्ने हो, सुन्ने छ। आल्दा थाहा पाउनु, आल्ले भने थाहा पाउने हो, थाहा पाउने छु भनेर यहाँ भन्ने अर्थ लाग्छ। भोबेल आउँदा चाहिँ के जोड्ने? लले हो। भोबेल अथवा तल ल छ भने लले जोड्ने। कन्सोनेन्ट आएको ठाउँमा चाहिँ उल्ले जोड्ने। इक्तामा कन्सोनेन्ट छ, इल्गुलले हो पढ्ने छु, पढ्ने हो। छादा सुन्नु, भोबेल छ, छादाको दा हटाउँदा छा, त्यही भएर लले हो, छाल्ले हो, सुन्ने हो, सुन्ने छु। र आल्दा थाहा पाउनु, आल्ले हो, थाहा पाउने हो, थाहा पाउने छु भन्ने अर्थ लाग्छ। त्यसपछि अब अझै तलतिर हेरौँ। ओनुल छनेगुल अदिएस मगुल्ले भन्छ। ओनुल छने आज साँझको खाना, अदिएस कहाँ, मगुल्ले हो खाने हो भनेर चाहिँ सोधिरहेछ। ओनुल आज, छनेक भने यो साँझको खाना, अदिएस मगुल्ले हो कहाँ खाने हो भन्दा यहाँ छिबेस मगुल्ले हो घरमा खाने हो अथवा घरमा खानेछु भनेर भनेको छ। छिबेस घरमा मक्ता खानु, मगुल्ले हो खाने हो वा खानेछु। इभन एन्युए म हाल कयो भनेर सोधिरहेको छ। इभन यो पटकको एन्यु बिदामा चाहिँ म हाल कयो के गर्ने हो भनेर सोधिरहेछ। इभन एन्युए यो पटकको बिदामा चाहिँ म हाल कयो के गर्ने हो भनेर सोधिरहेछ। छिन्गु मान्ना र साथीलाई भेट्न फुसाने, फुसान भन्ने ठाउँमा खालकयो भने जानेछु। मगुल्ले हो खाने हो, मगुल कयो खाने हो, हाल्कियो गर्ने हो, खालकयो जाने हो भन्ने अर्थ लाग्छ। यो फ्युचरको काम गर्छ। ओनुन छनेके अदिएस मगुल के हो, आज साँझको खाना चाहिँ अदिएस कहाँ, मगुल के हो खाने हो भने चाहिँ आज साँझको खाना कहाँ खाने हो। छिबेस मगुल के हो भने चाहिँ घरमा खाने हो। इभन एन्युए म हल्कयो, इभन एन्युए यो पटकको एनु भने लामो बिदामा म हल्कयो के गर्ने हो भन्दाखेरि यहाँ छिन्गु मान्ना र साथीलाई भेट्न फुसान भन्ने सहरको नाम हो, कोरियाको सेकेन्ड ठुलो सहर, त्यहाँ चाहिँ खालकयो भने जाने हो भनेर भनेको छ। अब यहाँ फिगो यो बस्यो भनेर यहाँ चाहिँ भनेको छ। तुलना गरी हेर्नुहोस्। लकयो उल्कयो र लकियो उल्कियो बिच चाहिँ तुलना गर्ने भनेर राखेको रहेछ। यो सजिलो छ। लक्यो र उल्कियो र लक्यो उल्कियो र लकयो र उल्कयोमा चाहिँ के फरक छ? उच्चारण गयो हुन्छ, लेख्दाखेरि गयो छ, तर उच्चारण गर्दा यो कयो हुन्छ। रसँग ग करस भयो, गको चाहिँ क सुनिन्छ। त्यो पनि याद गर्नु होला। यो चाहिँ आफूले भन्दा चाहिँ यो लक्यो उल्कियो जोडिन्छ, अरूलाई भन्दा चाहिँ लकयो उल्कयो जोडिन्छ। आफूले यस्तो गर्नेछु भन्दा चाहिँ म यो गर्नेछु भन्दा यो जोडिन्छ लकयो। अरूले यस्तो गर्नेछ वा अरूले यस्तो गर्नेछ कि छैन भनेर सोद्धा चाहिँ लकयो उल्कयो जोडिन्छ। आफूमा यो लाग्छ भने अरूमा चाहिँ यो लाग्छ, त्यति बुझे हुन्छ। अब यहाँ चाहिँ सोधिरहेको चाहिँ रियान्सी आफूरो, रियान्सीले आफूरो अबदेखि एल्सिमी हाल्कयो मेहनत गर्नेछ नि। रियान्सी आफूरो एल्सिमी हाल्कयो भने चाहिँ यो राइट मान्यो। रियान्सीले अबदेखि चाहिँ मेहनत गर्नेछ। रियान्सी आफूरो एल्सिमी हाल्कियो भने चाहिँ रियान्सीले अबदेखि मेहनत गर्नेछ, दुइटै अर्थ एउटै हो, तर यो चाहिँ राइट हुँदैन। यो के हो भने चाहिँ यो गेयो चाहिँ आफू म यस्तो गर्नेछु भन्दा लाग्छ भने अरूले यस्तो गर्नेछन् भन्दा यो लकयो जोडिन्छ, त्यति फरक छ। जस्तै यहाँ चाहिँ छनुन आफूरो एल्सिमी हाल्कियो भने भए राइट हुन्थ्यो। यहाँ चाहिँ म भनेको भए यो राइट हुन्थ्यो। यहाँ त रियान्सी दोस्रो पक्ष छ भने दोस्रो पक्षलाई भन्दा चाहिँ यो जोडिन्छ लकयो उल्कयो। आफूले भन्दा चाहिँ यहाँ लकियो उल्कियो जोडिन्छ। आफूमा के जोड्ने, गेयो जोड्ने, अरूलाई भन्दा गयो जोड्ने, यति हो। रियान्सी आफूरो एल्सिमी हाल्कयो भनेको छ। रियान्सीले अबदेखि के गर्नेछ, मेहनत गर्नेछ, यो राइट। दोस्रो व्यक्तिले भन्दा चाहिँ यो जोड्ने, आफूलाई भन्दा चाहिँ कयो जोड्ने। अब रियान्सी आफूरो एल्सिमी हाल्कयो, रियान्सी अबदेखि चाहिँ मेहनत गर्नेछ भन्दा यो चाहिँ यो रङ भयो, किनकि आफूलाई भन्ने हो आफूलाई भन्दा मात्रै यो के जोडिन्छ। यो त रिहानलाई भनेको छ, त्यही भएर यहाँ कयो राइट मान्यो। अब तलतिर जाउँ।
फुरिमूल फोको चित्र हेरेर फोकी छरम उदाहरण जस्तै लकयो भन्ने कुरा चाहिँ सायङ्गेस प्रयोग गरेर थ्यो अंशगास्यो वाक्यलाई के गर्नुहोस् त पुरा गर्नुहोस्। यो लकयो भन्ने कुरा प्रयोग गरेर चाहिँ वाक्यलाई पुरा गर्नुहोस्। लगयो हो तर उच्चारण चाहिँ लकयो सुनिन्छ, हुन चाहिँ लगयो छ त्यही। नेल म हाल्कयो भनेर सोधेको छ। नेल भोलि म हाल्कयो के गर्ने हो भन्दाखेरि यहाँ छिबेछ शुल्कयो घरमा आराम गर्नेछु भनेर यहाँ भनेको छ। नेल भोलि म के हाल्कयो भने गर्ने हो वा गर्नेछौ, छिबेछ शुल्कयो घरमा आराम गर्नेछु वा घरमा आराम गर्ने हो भनेर यहाँ भनेको छ। त्यसै अर्को फेरि यहाँ पनि भनेको छ नेल म हाल्कयो भोलि के गर्ने हो नै भनेर भनिरहेछ। नेल भोलि म हाल्कयो के गर्ने हो भन्दाखेरि यहाँ साथीलाई भेटिरहेछ भने छिङ्गु मान्नल्कयो साथीलाई भेट्ने हो भनेर भन्नु पर्यो है। नेल म हाल्कयो भोलि के गर्ने हो भन्दाखेरि यहाँ छिङ्गुरुल मान्नातालाई मान्नल्कयो साथीलाई भेट्नेछु साथीलाई भेट्ने हो भन्नु पर्यो। त्यसै 2 नम्बरमा छुमारे म हाल्कयो, छुमारे सप्ताहन्नमा चाहिँ म हाल्कयो के गर्ने हो भन्दाखेरि फुसान भन्ने ठाउँमा जाने भनेको छ भने फुसाने खाल्कयो फुसानमा जानेछु, फुसाने खाल्कयो फुसानमा जानेछु भन्ने। हिउगाते म हाल्कयो बिदाको बेलामा के गर्नुहुन्छ, हिउगाते बिदाको बेलामा चाहिँ म हाल्कयो के गर्ने भने चाहिँ साथीसँग सँगै यहाँ चाहिँ के गरिरहेछ भने भ्रमण गइरहेछ भने छिङ्गु आगो साथीसँग खाच्छी सँगै। हिउगाते म हाल्कयो बिदाको बेला के गर्नुहुन्छ भन्दाखेरि छिङ्गु आगो खाच्छी साथीसँग सँगै फुसान खाल्कयो फुसान भन्ने ठाउँ साथीसँग सँगै एङ खाल्कयो भ्रमण जानेछु भनेर यहाँ भन्न पाइयो। यहाँ चाहिँ छुमारे म हाल्कयो सप्ताहन्नमा के गर्ने हो भन्दाखेरि फुसाने खाल्कयो फुसानमा जाने हो। त्यसै अर्को चाहिँ हिउगाते म हाल्कयो फेरि बिदाको बेला के गर्ने भने चाहिँ छेजुदो खाल्कयो छेजुदोमा चाहिँ जाने हो भनेर यहाँ भन्न पाइयो। हेर्नुहोस् यहीँ तल राखेको छ के छ त्यहाँ हेर्नु होला। नेल म हाल्कयो भोलि के गर्ने हो भन्दाखेरि छिङ्गुरुन मान्न हाल्कयो साथीलाई भेट्ने हो अथवा साथीलाई भेट्ने छ साथीलाई भेट्ने हो। छुमारे म हाल्कयो सप्ताहन्नमा के गर्ने हो भन्दाखेरि फुसाने खाल्कयो फुसानमा जानेछ। हिउगाते म हाल्कयो बिदाको बेला के गर्ने हो भन्दाखेरि छिङ्गु आगो खाच्छी साथीसँग सँगै छिङ्गु आगो खाच्छी साथीसँग सँगै एङ हाल्कियो भ्रमण जाने हो। फेरि अर्को हिउगाते म हाल्कयो बिदामा चाहिँ के गर्ने हो भन्दाखेरि छेजुदो खाल्के छेजुदो भन्ने ठाउँमा जाने हो भनेर यहाँ भनेको छ। त्यसपछि हामी तलतिर जान्छौँ। वाल्दोङ आयो क्रियाकलापमा आयो। वाल्दोङ क्रियाकलापमा के राखेको छ भने फोकी छरम उदाहरण जस्तै छिङ्गुवा साथीसँग यागी हो बस्यो कुराकानी गरी हेर्नुहोस् भनेर भनेको छ। उदाहरण जस्तै साथीसँग कुराकानी गरी हेर्ने भनेर यहाँ भनेको छ। अब के भनेको छ रियान्सिनुन अधि खापासयो भनेको छ। रियान्सी भन्ने व्यक्तिलाई सोधिरहेछ रियान्सिनुन अधि खापासयो रियान्सी कहाँ गई हेरेका छौ कहाँ गएका छौ भन्दाखेरि छेजुदो खापासयो छेजुदोमा गई हेरेको छु वा छेजुदो गएको छु भन्ने अर्थ लाग्छ। अतिशय कस्तो लाग्यो छेजुदो भन्ने ठाउँ कस्तो थियो भन्दाखेरि खेङछिका दृश्य सिन छङमाल साँच्चै आरुमदाहसय भने रमाइलो लाग्यो वा रमाइलो थियो भनेर यहाँ भनेको छ। फेरि रियान्सी अधि खापासयो रियान्सी कहाँ गई हेर्नु भएको छ कहाँ जानु भएको छ भन्दाखेरि छेजुदो खापासयो छेजुदोमा गएको छु। अतिशय कस्तो थियो भनेर भन्दा खेङछिका छङमाल आरुमदाहसय दृश्य साँच्चै राम्रो थियो रमाइलो थियो। इरुम नाममा रिहान राखेको छ। अधि खापासयो कहाँ गई हेरेको भन्दाखेरि छेजुदो भन्ने ठाउँमा। अतिशय कस्तो थियो भन्दाखेरि खेङछिका छङमाल आरुमदाहसय दृश्य साँच्चै के थियो त आरुमदाहसय रमाइलो थियो। फेरि नाममा रिहान इरुम नाममा अधि खापासय कहाँ गएको थियो भने छेजुदोमा। अतिशय कस्तो थियो भने खेङछिका छङमाल आरुमदाहसय दृश्य साँच्चै के थियो त रमाइलो थियो राम्रो थियो भनेर भनेको छ। त्यसै अर्को चाहिँ तुहानको बनाउने तुहान कहाँ गएको थियो थुवान अधि खापासय भने चाहिँ यहाँ फुसान भन्ने फुसाने खापासय पुसानमा गई हेरेको छु भने चाहिँ पुसानमा चाहिँ के राम्रो छ भन्दाखेरि मासिनुन उम्सिकुल मानासय फुसान भन्ने ठाउँमा चाहिँ फुसान भन्ने सहरमा मिठो खानेकुराहरू धेरै छ भनेर बनाएको छ। त्यसरी अरू पनि बनाउन सकियो भनेर यहाँ राखिरहेको छ। युएङ एन्ड फ्योन महत्त्वपूर्ण अभिव्यक्तिहरू भनेर यहाँ राखिरहेको छ। युएङ एन्ड महत्त्वपूर्ण अथवा युजफुल मिनिङहरू अभिव्यक्तिहरूको बारेमा के राखेको छ भने
नेल फोप्겠습니다. भोलि भेट्नेछु भनेर राखेको छ। यो चाहिँ पहिलाकै कुरा रिपिट भएछ, पहिला हामी पढिसकेका छौँ। यो नेल फोप्겠습니다. भोलि भेट्नेछु सी यू टुमारो भनेको चाहिँ 지금 퇴근해서 आसे요, अब छुट्टी गर्नुहुन्छ, अब छुट्टी गर्नुभयो, 조심해서 가세요 भनेको छ। यहाँ होसियार साथ जानुहोस् भनेर भनिरहेछ। 지금 퇴근하세요, अब छुट्टी गर्नुभयो नि, 조심해서 खायो भनेपछि होसियारका साथ जानुहोस् हुन्छ। ने 반장님, हजुर सुपरभाइजरज्यू, नेल फोप्겠습니다. भोलि भेट्नेछु भनेर भनेको छ। नेल फोप्겠습니다. भोलि भेट्नेछु। अब यसमा छङ्गो जानकारीमा के राखेको छ? हाङगुगै कोरियाको ख्वाङग्वाङजी भने पर्यटकीय क्षेत्रहरू। हाङगुगै कोरियाका ख्वाङग्वाङजी पर्यटकीय क्षेत्र। कोरियाको पर्यटकीय क्षेत्रहरू यहाँ चाहिँ सबै नामहरू दिइरहेछ, फोटोहरू पनि हेर्नुहोस्। सबभन्दा पहिला चाहिँ खाउन्दो, खाउन्दो भन्ने चाहिँ यहाँ पहाडको बिचबाट पानी बगिरहेछ। अनि सोक्छो भन्ने ठाउँ छ, खाङडुङ भन्ने ठाउँ छ, यहाँ चाहिँ सनराइज हेर्न मिल्छ। अनि छुनछन जो चाहिँ समुद्रको बिचमा चाहिँ एउटा पुल छ, त्यहाँबाट चाहिँ समुद्रलाई अवलोकन गर्न सकिन्छ। त्यसै अर्को चाहिँ यहाँ राखेको छ सौल सिटी टुर। सौल सिटी टुर भने यो सौल सिटी टुर, सौल भ्रमण, सौल सहरलाई चाहिँ भ्रमण गर्न सक्यो। अर्को चाहिँ इक्साम बिल्डिङ, अर्को चाहिँ के रहेछ भने इक्साम बिल्डिङ भने 63 तले भवन, हाम्रो दहरा जस्तै। यहाँ चाहिँ गएर यो चाहिँ पुरै सहरको अवलोकन गर्न मिल्ने ठाउँ हो यो। अनि हानखाङ युरामसन भन्छ। यो हान भने कोरियन, खाङ भने नदी। यो हान नदीको चाहिँ युरामसन भने अवलोकन गराउने पानी जहाज भनेको छ। हानखाङ युरासन यो कोरियन नदी, हान नदीलाई चाहिँ अवलोकन गर्ने। ख्याङबोगुङ भने यो दरबार हो। ख्याङबोग दरबार, यी सबै कोरियाका पर्यटकीय क्षेत्र हुन्। त्यसै अर्को ख्याङजु भने कोरियाको प्राचीन चिजवस्तुहरू हुने ठाउँ। अर्को चाहिँ फुलगुक्सा भने बौद्ध स्तूपा भन्ने यो चाहिँ टेम्पल हो, बुद्ध धर्मावलम्बीहरूको मन्दिर हो, स्तूपा हो, यो भयो। अनि चाहिँ सयहान भने पश्चिमी साइड, कोरियाको यो पश्चिमी साइडको भाग। अनि थेसन हेसुयुक्जान भने थेसन भन्ने ठाउँको हेसुयुक्जाङ समुद्रको किनार, थेसन भन्ने ठाउँको यो समुद्रको किनार, यहाँ चाहिँ गर्मीमा जान्छन्। त्यसै फुसान भने कोरियाको सेकेन्ड ठुलो सहर। अनि हेउन्डे भने चाहिँ यो चाहिँ हेउन्डे समुद्रको साइड। छेजुदो भने कोरियाको एकदम पर्यटकीय स्थल, सबैभन्दा फेमस, सबैभन्दा मान्छे धेरै जाने, खासै त्यस्तो केही छैन, त्यही मान्छे मात्रै जाने हो। अर्को यहाँ चाहिँ यो समुद्रको साइडमा एउटा टापु छ, छेजुदो, त्यही हो। अनि हाल्ला भनेको हाल्लासान भनेको पहाड, यो हाल्लासान, हाल्ला पहाड, यी सबै के भयो त कोरियाका पर्यटकीय क्षेत्रहरू भए। यी सबै कोरियाका पर्यटकीय क्षेत्र भयो। अब यहाँ चाहिँ के भनेको छ हेरौँ। आरादुस्यो थाहा पाइराख्नुहोस्, वेगुक इन्लेक छिउन सेन्ताउई विदेशी कामदार सेवा केन्द्रका थान्छेएङ भने सामूहिक भ्रमण। आरादुस्यो थाहा पाइराख्नुहोस्, वेगुक इन्लेक छिउन सेन्ता विदेशी कामदार सेवा केन्द्रको लागि थान्छेएङ सामूहिक भ्रमण भनेर भनेको छ। यहाँ चाहिँ के भनेको छ भने खाकौन नजिकैको वेगुक इन्लेक छिउन सेन्तावा विदेशी कामदार सेवा केन्द्र वा वेगुक इन सामदाङसोई विदेशी परामर्श केन्द्रको इयङछङ्गो भ्रमणको जानकारीलाई चाहिँ इयोङहामेन प्रयोग गर्यो भने छरे मागो, सस्तो र छेमियुनुन रमाइलो तरिकाले, सस्तो अनि रमाइलो तरिकाले चाहिँ थान्छेएङ सामूहिक भ्रमणको छङ्गो अदुल्सिसुमिदा जानकारी लिन सकिन्छ भनेर भनेको छ। अब कतै घुम्न जान मन लाग्यो भने यी ठाउँहरूको सहायताबाट यो सजिलो र सस्तो तरिकाले सामूहिक भ्रमण लिन सकिन्छ भनेर भनेको छ। खाकाउन नजिकैको वेगुक इन्लेक छिउन सेन्तावा इना विदेशी कामदार सेवा केन्द्र वा वेगुक सामदाङसोई विदेशी परामर्शको इयङछङ्गो भ्रमणको जानकारीलाई चाहिँ इयोङहामेन प्रयोग गर्यो भने छरमागो, सस्तो र छेमियुनुन रमाइलो तरिकाले थान्छेएङ सामूहिक भ्रमणको छङ्गो जानकारी अदुल्सिसुमिदा लिन सकिन्छ, पाउन सकिन्छ भनेर भनेको छ। अब यसको चाहिँ लिसनिङ हेरौँ, त्यसपछि रिडिङ हेर्छौँ। लिसनिङमा चाहिँ यहाँ के भनेको छ सुनौँ पहिला। 7과 EPS 토픽 듣기 1에서 2번 다음 그림을 보고 알맞은 것을 고르십시오. 1번 1. 산
산 पहाड 2. 동굴 थोङ्गल गुफा 3. 바다 फादा समुद्र 4. 민속촌 मिनसुक्छन् प्राचीन गाउँ यो चाहिँ समुद्र भयो फादा 2번 1. 독서 थोक्स अध्ययन 2. 여행 यहेङ भ्रमण 3. 요리 एउरी कुकिङ 4. 낚시 नाक्सी माछा मार्नु यो के भयो त यहेङ भ्रमण भयो 3에서 5번 질문을 듣고 알맞은 대답을 고르십시오. अब आउँछ छिल्मुनुन थुत्गो आल्माजुन थेदाबुल खुरिसिप्सियो प्रश्न सुनेर मिल्ने जवाब छान्नुहोस् भनेर भनेको छ सामेस ओभन 3 देखि 5 नम्बरसम्म पहिला यहाँ चाहिँ अप्सन पढ्ने अनि मात्रै सजिलो छ सकिन्छ यो नत्र चाहिँ सकिँदैन यो चाहिँ यो यस्तो खालको प्रश्न एक्जाममा आउँछ यो गर्दाखेरि पहिला अप्सन पढिसक्नुपर्छ अनि भनेको मजाले सुनेर त्यो लिसनिङ बज्नुभन्दा पहिला तपाईँले एकछिन सर र यो अप्सन पढिसकेपछि बल्ल पत्ता लगाउन सजिलो हुन्छ नत्र गाह्रो हुन्छ यहाँ चाहिँ के भनेको छ ने आन्फास्यो हजुर देखेन ने आन्खाफास्यो हजुर गए ने खाफास्यो हजुर गई हेरेको छु आनियो फोगोसिफयो होइन हेर्न चाहन्छु आनियो छाग्ने खास्यो होइन छाग्ने गत वर्ष गएँ भनेर यहाँ चाहिँ अप्सन राखेको छ 가봤어요? प्रश्न के छ हेर्नुहोस् त 3에서 5번 질문을 듣고 알맞은 대답을 고르십시오. 3번 제주도에 가봤어요? ल सुन्नुभयो छेजुदो 4번 के भनेको छ 설악산이 알맞은 대답을 고르십시오. छेजुदोए खापास्यो भनेको छ एक नम्बरमा के भनेको छ छेजुदोए खापास्यो छेजुदो भन्ने ठाउँमा गई हेर्नु भएको छ भन्दाखेरि ने आन्खाफास्यो हजुर आन्फास्यो हजुर देखेको छैन भन्न मिल्दैन ने खाफास्यो हजुर गई हेरेको छु भन्न पाइयो आनियो फोगोसिफयो होइन हेर्न चाहन्छु भन्न पाइएन आनियो छाग्ने खास्यो होइन गत वर्ष गयो भन्न पाइएन छेजुदोए खापास्यो छेजुदो गई हेर्नु भएको छ भने चाहिँ ने खापास्यो हजुर गई हेरेको छु भन्ने अप्सन हुनु पर्यो त्यसपछि अब अर्को प्रश्न के भन्छ सुन 3번 제주도에 가봤어요? त्यो माथिकै यो 4 नम्बर सुन्नुहोस् 4번 설악산이 어땠어요? प्रश्न गरेको छ सराकसानी अत्यशय ए सराकसान सराक पहाड चाहिँ कस्तो लाग्यो भन्छ सराकसान भने सराक पहाड थियो नि अघिको हो त्यो चाहिँ कस्तो लाग्यो भन्दाखेरि अप्सनमा चाहिँ छाग्ने नै खासय गत वर्ष गएँ मानी फाबसय धेरै व्यस्त थियो छङमल आरुमदासय साँच्चै रमणीय थियो छिङ्गु आगो खाची खासय साथीसँग सँगै गएँ भनेर भनेको छ सराकसानी अत्यशय सराक पहाड कस्तो थियो भनेपछि छङमल आरुमदावसय साँच्चै रमणीय थियो भन्नु पर्यो छाग्ने नै खासय गत वर्ष गएँ भन्न पनि पाइएन मानी फापसय धेरै व्यस्त थियो भन्न पनि पाइएन छङमल आरुमदासय साँच्चै रमणीय थियो छिङ्गु आगो खाची खासय साथीसँग सँगै गएँ पनि भन्न पाइएन किनकि पहाड कस्तो थियो भनेपछि साँच्चै राम्रो थियो भन्न पायो त्यसै 5 नम्बरको अप्सन छ निल हाल्कियो भोलि गर्नेछु थोङसेङ थाने उल्कियो भाइ गएर आउनेछ छेजुदोए थाने उल्कियो छेजुदोमा गएर आउनेछु सिगानी इसुल्ते हाल्कियो समय हुँदाखेरि गर्नेछु भनेर यहाँ भनेको छ नेल हाल्कियो भोलि गर्नेछु थोङसेङ थाने उल्कियो भाइ गएर आउनेछ छेजुदोए थाने उल्कियो छेजुदोमा गएर आउनेछु सिगानी इसुल्ते हाल्कियो समय हुँदाखेरि गर्नेछु भनेर भनेको छ प्रश्न सुनौ 5번 휴가 때 뭐 할 거예요? ल युगाते म हाल्कियो बिदाको बेलामा के गर्नुहुन्छ भन्दाखेरि यहाँ छेजुदोए थाने उल्कियो छेजुदोमा गएर आउनेछु भन्न पाइयो युगाते म हाल्कियो बिदाको बेलामा के गर्नुहुन्छ भन्दाखेरि छेजुदो थाने उल्कियो भन्दा राम्रो होला यसै नेल हाल्कियो भोलि गर्नेछु थोङसेङ थाने उल्कियो भाइ गएर आउनेछ छेजुदो थाने उल्कियो छेजुदो गएर आउनेछु सिगानी इसुल्ते हाल्कियो समय हुँदाखेरि गर्नेछु बिदाको बेला के गर्नुहुन्छ भन्दाखेरि छेजुदो भन्ने ठाउँमा गएर आउनेछु अर्को यहाँ थुत्गी थेबुन भनेर दिइरहेको छ सुनाइको ट्रान्सलेसन अघि जे सुनेको थियौँ त्यसको ट्रान्सलेसन गरिरहेको छ 1 नम्बरमा सान भनेको थियो 2 नम्बरमा थोङ्गुल भनेको थियो पहाड गुफा 3 नम्बरमा फादा समुद्र भनेको थियो त्यसपछि मिनसोक्सन भनेको थियो 4 नम्बरमा प्राचीन गाउँ भने अनि 2 नम्बरको प्रश्नमा थोक्स अध्ययन भनेको थियो एङ भ्रमण भनेको थियो एउरी कुकिङ भनेको थियो नाक्सी माछा मार्ने भनेको थियो त्यसपछि 3 नम्बरको प्रश्नमा के सोधिरहेको थियो भने छेजुदो खापास्यो छेजुदोमा गई हेर्नु भएको छ छेजुदो जानु भएको छ भनेर सोधिरहेको थियो 4 नम्बरको प्रश्न सराकसान अत्यशय सराकसान भन्ने पहाड कस्तो लाग्यो भनेर सोधिरहेको थियो 5 नम्बरमा सोधेको थियो युगाते म हाल्कियो बिदाको बेलामा के गर्नुहुन्छ भनेर चाहिँ त्यो सोधेको थियो अब चाहिँ अर्को यहाँ चाहिँ सुनाइ हेरौँ यो फेरि
यगिनुन अदिम्निका यो कहाँ हो भनेको छ। यो चाहिँ कहाँ हो छुट्याउनु छ। 17과 1. 여기는 어디입니까? यो कहाँ हो? 1. 해수욕장입니다. समुद्रको किनार। 2. 국제공항입니다. 국제공항। 3. 놀이공원입니다. 놀이공원। 4. 버스터미널입니다. 버스터미널। 1. 여기는 어디입니까? 1. 해수욕장입니다. समुद्रको बगर किनार। 2. 국제공항입니다. राष्ट्रिय एयरपोर्ट, अन्तर्राष्ट्रिय एयरपोर्ट। 3. 놀이공원입니다. यो चाहिँ चिल्ड्रेन पार्क, खेल खेल्ने ठाउँ। 4. 버스터미널입니다. बस टर्मिनल, बस टर्मिनल। यो चाहिँ नोलीखोङन हो है, फन पार्क जस्तै खेल्ने ठाउँ हो, यहाँ घुम्नेहरू छ। 잘 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 제주도에 몇 박 며칠로 여행 가요? सोधिरहेछ छेजुदो भन्ने ठाउँमा चाहिँ मेतफाग मेचिल्लो यङ खायो। छेजुदोमा कति दिन कति रातको लागि भ्रमण जानुहुन्छ भनेर भनेको छ। छेजुदो मेतफाग कति रात, मेचिल्लो कति दिनको लागि यङ खायो भ्रमण जानुहुन्छ भनेर सोधिरहेछ। 2박 3일로 가려고요. इफाग सामिल्लो 2 रात 3 दिन। इफाग सामिल्लो खारे गयो 2 रात 3 दिनको लागि जाने विचार छ भनेर भनेको छ। इफाग सामिल्लो 2 रात 3 दिनको लागि। अब चाहिँ 3 दिन कतिमा छ? यहाँ छ। यहाँ चाहिँ 2 दिन छ। यहाँ चाहिँ कति? 3 दिनको छ। यहाँ चाहिँ 4 दिन छ। यहाँ चाहिँ 5 दिन छ। इफाग सामिल 2 रात 3 दिन भनेपछि यो भयो आन्सर। छेजुदो चाहिँ कति दिनमा को लागि भ्रमण गर्दै हुनुहुन्छ भनेर सोधिरहेछ। पहिला यहाँ चाहिँ सोधिरहेछ हेसुयोक्जाङ भनेको चाहिँ यहाँ समुद्रको किनार, खुग्जेखोङन अन्तर्राष्ट्रिय एयरपोर्ट, त्यसपछि अर्को नोरीखोङन भने खेल खेल्ने ठाउँ, फन पार्क जस्तै, बस टर्मिनल भने बस टर्मिनल भनेको थियो। त्यसपछि भनेको छ छेजुदो मेतफाग मेचिल्लो यङ खायो। छेजुदो भन्ने ठाउँमा मेतफाग कति रात, मेचिल्लो कति दिनको लागि यङ खायो भ्रमण जानुहुन्छ भनेर सोधिरहेको थियो। इफाग सामिल्लो खारे गयो भन्छ 2 रात 3 दिनको लागि जाने विचार छ भनेर यहाँ भनेको थियो, त्यो लिसनिङको आधारमा। और यहाँ चाहिँ 2 दिन 3 दिन 4 दिन 5 दिन। अब यसको रिडिङ हेरौँ, त्यसपछि सकिन्छ। थाम खुरिमुल फोको दिएको चित्र हेरेर माजुन मुन्चाम खुरिसिप्सी मिल्ने वाक्य छान्नुहोस् भन्छ। दिएको चित्र हेर्नुहोस् र मिल्ने वाक्य छान्नुहोस्। याक्सोक इस्सयो बाचा छ, खिबुनी छयो मुड राम्रो छ, खेङ्चीका छयो दृश्य राम्रो छ, सिगानी इस्सयो समय छ। यो के हो भने खेङ्चीका छयो दृश्य राम्रो छ, दृश्य राम्रोको चित्र हो। त्यसो यो छिमुल सायो सामान प्याक गर्छ, छिमुल खातायो सामान उस्तै छ, छिमुन अप्सयो सामान छैन, छिमी मानायो सामान धेरै छ। छिमी सायो सामान प्याक गर्छ, छिमी खातायो सामान उस्तै छ, छिमी अप्सयो सामान छैन, छिमी अनफायो सामान देखेन भनेर भनेको छ। यो सामान प्याक गरे छिमी सायो। त्यसपछि अर्को यहाँ प्रश्न छ फिनखाने थुरगाल खाजङ आलमाजुन खसुल खुरिसिप्स्यो भनेर भनेको छ। फिनखाने थुरगाल खाजङ आलमाजुन खसुल खुरिसिप्स्यो, खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेर यहाँ भनेको छ। अब छान्ने छनुन सराक साने आन्खा फास्यो। म चाहिँ सराकसान भन्ने सराक पहाडमा गइहेरेको छैन। सराक सान्ने नमु खाबोसी भयो, सराकसानमा एकदम जान मन लागेको छ। खुरेछ त्यसैले इबन युगाते यो विधामा चाहिँ छिबेस सुल्यो घरमा आराम गर्नेछु, फादाए फुल्क्यो समुद्र हेर्नेछु, छिनगुरुल मानल्क्यो साथीलाई भेट्नेछु र सराकसाने खालक्यो भने सराकसान जानेछु। के हुने भयो? सराकसानमा जानेछु भन्नु पर्यो नि। छनुङ सराकसाने आन्खा फास्यो, म चाहिँ सराकसानमा गइहेरेको छैन वा गएको छैन। सराकसाने नमु खागोसी भयो, सराकसानमा एकदम जान मन लागेको छ। खुरेछ इबन युगाते त्यसैले यो पटकको विधामा सराकसाने सराक पहाडमा चाहिँ खाल्कियो जानेछु भन्न पाइयो। छिबेस सुल्क्यो घरमा आराम गर्नेछु, फादा फुल्क्यो समुद्र हेर्नेछु, छिन्गु मानल्क्यो साथीलाई भेट्नेछु। त्यसै अर्को भनेको छ इबन छुमारे डडर हाल्क्यो भनेर सोधिरहेको छ। इबन छुमारे यो सप्ताहमा डडर हाल्क्यो गर्ने हो भनेर भनेको छ। फुसाने खाल्क्यो फुसानमा जानेछु भनेर भनेको छ।
इबन छुमारे यो सप्ताहमा हल्के गर्ने हुन्छ फुसाने खालके फुसानमा जानेछु ओए किन म के नुगा कसले अन्जे कहिले इबन छुमारे यो सप्ताहमा चाहिँ म हल्कयो भन्नु पर्यो इबन छुमारे म हल्कयो यो सप्ताहमा के गर्ने हो भन्दाखेरि यहाँ फुसाने खालको भन्नु पर्यो फुसानमा जाने हो भन्नु पर्यो ओए किन म के नुगाको अन्जे कहिले त्यसपछि अर्को छ यता सजिलो राखेको छ छनुन इबन युगाते छेजुजे खाल्कियो भनेर भनेको छ छनुन म चाहिँ इबन युगाते यो पटकको बिदाको बेला छेजुदे खाल्कियो छेजुदोमा जानेछु खुरेछ त्यसैले अझै फिएङ्गी फियो हिजो प्लेनको टिकट डडट 700 किने फुरसय खोल्ने छुलबाल यसय प्रस्थान गरे छामे यसय भने सहभागी भयो भनेर भनेको छ छनुन इबन युगाते छेजुदे खाल्कियो म यो पटकको बिदामा चाहिँ यो पटकको बिदामा छेजुदो खालके छेजुदोमा जानेछु खुरेछ त्यसैले अझै हिजो फिएङ्गी फियो प्लेनको टिकट के गरिसकेको छ त 700 किनिसकेको छ ओनुल आज सुक्सोदो बस्ने ठाउँ पनि एयाक यसय बुकिङ गरिसके भनेर भनेको छ एयाक आधा बुकिङ गर्नु 700 किने फुरसय खोल्यो छुलबाल यसय भने प्रस्थान गर्यो र छामे यसय सहभागी भयो यहाँ किने भन्नु पर्यो कि हिजो भनेपछि त पास्ट टेन्स हुनु पर्यो म इबन छनुन इबन युगाते छेजुदो खालके म एकपटकको गर्मी बिदामा छेजुदोमा जानेछु खुरेछ त्यसैले अझै हिजो फिएङ्गी फे प्लेनको टिकट 700 किने ओनुल सुक्सोदो आज बस्ने ठाउँ पनि एयाक बुकिङ गरे भनेर यहाँ भनेको छ यति नै अब यहाँ चाहिँ तल हाकजान एन्सुक थप अभ्यासमा चाहिँ के दिइरहेको रहेछ भने फिनखाने थुरगाल खाजाङ आल्माजुन खसुल खुरिसिप्सियो खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेर भनेको छ यहाँ चाहिँ के राखेको छ 1 नम्बर क्वेसनमा फुमनिम केस आमा बुवा ओनुल आज एससी फिएङ्गिरो हाङ्गुगे ओसिम्निदा भन्छ फुमनिम केस आमा बुवा चाहिँ ओनुल आज एदल्सी फिएङ्गिरो 8 बजेको पेलनद्वारा हाङ्गुगे कोरियामा ओसिम्निदा आउनुहुन्छ आमा बुवा आज 8 बजेको पेलनमा चाहिँ कोरिया आउनुहुन्छ खुरेछ त्यसैले फुमनिमुल माजुङ हार भनेपछि बुवा आमालाई लिन माजुङ हार लिन छिगुम अहिले खानुन गम्निदा जानेछु भनेर भनेको छ कहाँ जानु पर्यो त खोङान एयरपोर्ट जाने कि खोङजाङ कारखानामा कम्पनीमा जाने कि उछेगु हुलाक जाने कि फेवाजम डिपार्टमेन्ट स्टोरमा जाने अब विदेशबाट आउने भने चाहिँ एयरपोर्ट जानु पर्यो खोङान भन्नु पर्यो खोङान एयरपोर्ट खोङजाङ कारखाना अनि उछेगु हुलाक फेवाजम डिपार्टमेन्ट स्टोर फुमनिम केस ओनुल एदल्सी फिएङ्गिरो हाङ्गुगे ओसिम्निदा आमा बुवा आज 8 बजेको प्लेनमा कोरिया आउनुहुन्छ खुरेछ त्यसैले फुमनिम माजुङ हार बुवा आमालाई लिन छिगुम अहिले चाहिँ डडर खोङाङे खानुन गम्निदा हुने चाहिँ एयरपोर्ट जानेछु भनेर भनेको छ त्यसो अर्को प्रश्न छ यहाँ फसुना छिया छरे नोयाग्जा सक इस्मिदा फसुना बस अथवा छिया छले सबै रेलमा नोयाग्जा सक भने यो असायको लागि सिट इस्मिदा हुन्छ इगोसुन यस्तो ठाउँ भनेको एन्सेगा मानुन बुनिना उमेर धेरै भएको व्यक्ति वा छाङेन अपाङ्ग सानबु इन्गु सामइन्बु इम्सानबु गर्भवती दुङ आदिहरूको लागि डडडिम्निदा हो भनेर भनेको छ यहाँ इब्गु प्रवेश छारी सिट छियक क्षेत्र उइची भने अवस्थित वा लोकेसन छारी सिट हो भन्ने फसुना छियाछाले बस अथवा सबै रेलमा चाहिँ नोयाग्जा सक इस्मिदा भने चाहिँ यो असहायको सिट हुन्छ अशक्त सिटहरू हुन्छ इगोसुन यस्तो ठाउँ भनेको एन्सेगा मानुनबुन उमेर धेरै भएको व्यक्ति इना वा छाङेन अपाङ्ग इम्सानबु गर्भवती दुङ आदिहरू उयानको लागि डडर छारी एम्निदा सिट हुन् भनेर भन्ने इब्गु प्रवेश छारी सिट छियक क्षेत्र उइची भने अवस्थित त्यसै अर्को भनेको छ यहाँ छवा छिङ्गो म र साथी र म छवा छिङ्गुनुन साथी र मेरो सेवा जीवनयापनमा चाहिँ सुपगन भने ह्याबिट बानी डडट थारुम्निदा फरक छ फिसु राम्निदा उस्तै छ खेउ रुम्निदा भने अल्छी छ फुजर नाम्निदा जाँगरिलो छ छनुन आछिम इल्चिक इरा नागो म बिहान छिट्टै उठ्छु इल्चिक छाम्निदा छिट्टै सुत्छु छिङ्गु साथी चाहिँ फाम नुत्के गाजी खङ्बु आगो राति ढिलोसम्म अध्ययन गर्छ र आछिमे नुत्के इरा नाम्निदा बिहान ढिलो उठ्छ भनेपछि साथी र यो चाहिँ मिलेन भने चाहिँ यो थारुम्निदा फरक छ भन्नु पर्यो थारुम्निदा फरक छ फिसु नाम्निदा उस्तै छ खेउ रुम्निदा अल्छी छ फुजर नाम्निदा भने जाँगरिलो छ जोसिलो छ भन्नु पर्यो
छवा छिङ्गु सेङ्गल सुगवान। म र मेरो साथीको चाहिँ जीवनयापनमा चाहिँ सुगवान भन्ने बानीहरू चाहिँ थारुमिता फरक छ। मेरो र साथीको जीवनयापन गर्ने बानी के छ त फरक छ। म चाहिँ छनुन आछिम इल्चिकिर नागो इल्चिक छाम्निदा। म बिहान छिटो उठ्छु र छिटै सुत्छु। छिङ्गु साथी चाहिँ फाम नुत्के काजी खोङ्गु आगो आछिम नुत्के इर नाम्निदा। राति चाहिँ साथी राति ढिलोसम्म अध्ययन गर्छ र बिहान चाहिँ ढिलो उठ्छ भनेर भनेको छ। यो फरक भयो। त्यसै अब यहाँ चाहिँ उच्चारण गर्न सिकाएको छ। कोरियन अल्फाबेटहरू उच्चारण गर्ने। यो उच्चारण गर्न त आइहाल्छ। फारम त्यही पनि उच्चारण गर्नु होला। या, य, यो, यु, य, ये, वा, वा, उई, उई, ओइ, ओए, ओए। यो चाहिँ उच्चारण गर्न सिकाएको छ। यो चाहिँ आफै उच्चारण गर्दा हुन्छ। यो त सामान्य कुरा हो। ल आजलाई यति। बाँकी चाहिँ अर्को भिडियोमा। अब लेसन चाहिँ 18 च्याप्टर चाहिँ 18 मा बाँकी।